दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा अति आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। आदरणीय दर्शक महानुभाव, हामी भारतवासीको निम्ति 14 तारिक अप्रेलको दिन अति नै अविस्मरणीय दिन हो, अति नै महान दिन हो। जुन दिन एक महान विभूतिको जन्म भएको हो, जुन विद्वान विभूति व्यक्तित्वले हाम्रो भारत राष्ट्र निर्माणको क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। यस्ता व्यक्तित्वको नाम लिनुपर्दा उहाँ हुनुहुन्छ डाक्टर बी.आर. अम्बेडकर। उहाँको जन्म 14 तारिक अप्रेल 1891 मा भएको हो अनि उहाँ एक दलित वर्गको व्यक्ति पनि हुनुहुन्थ्यो। विभिन्न प्रकारका असहनीय कष्टहरू सहँदै उहाँले जीवनमा अध्ययन गर्दै अघि बढ्नुभयो र पछि गएर उहाँले PhD सम्मको डिग्री हासिल गर्नुभयो, उहाँले ब्यारिस्टर हासिल गर्नुभयो र त्यस पश्चात स्वाधीन भारतपछि देशको प्रथम कानुन मन्त्रीसम्म बन्न सक्नुभयो र हाम्रो देशको स्वाधीन भारतको संविधान निर्माणको क्षेत्रमा पनि उहाँले निर्वाह गर्नुभएको अतुलनीय योगदान अति नै स्तुतियोग्य छ र उहाँको जीवनकालभरि उहाँले गर्नुभएका अतुलनीय योगदानबारे आज हामी चर्चा गर्नेछौँ अनि आउने भावी पिँढीलाई पनि यस क्षेत्रमा अघि बढ्नका निम्ति प्रेरणा हामी दिन चाहन्छौँ आजको कार्यक्रमबाट। र हामीले दुईजना व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा हामी चर्चाको निम्ति निम्त्याएका छौँ। आजको हाम्रा अतिथि हुनुहुन्छ नरबहादुर भण्डारी सरकारी महाविद्यालयका प्रधानाचार्य डाक्टर डी पुरोहितज्यू आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। नमस्ते। यसरी नै आज हामीसित हुनुहुन्छ अल सिक्किम शेड्युल कास्ट वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट श्री शेखर सेवाज्यू, हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र विशेष हाम्रो कार्यक्रम अब अघि बढाउन चाहन्छु र विशेष हजुर सेवाज्यूबाटै कार्यक्रम सुरु गरौँ। र विशेष हाम्रा डाक्टर बी.आर. अम्बेडकर एक हाम्रा भारत रत्नले विभूषित व्यक्तित्व पनि हुनुहुन्छ अघि अनि उहाँ अति नै दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँ एक राजनेता हुनुहुन्छ, देशका मन्त्री बनिसक्नु भएको अनि हरेक क्षेत्रमा उहाँले नछोएको कुनै पनि क्षेत्र थिएन र उहाँको एउटा जीवनकालका दर्शनहरूलाई तपाईँ हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। जीवन कस्तो पाउनुहुन्छ तपाईँले बी.आर. अम्बेडकरको? बाबा साहब भीमराव अम्बेडकर साहबको जीवन त अब एकदमै हामीले होइन त्यसभित्र हामी पढेका छौँ, तर एकदम दुःखदायी उहाँले जिउनु भएको छ र आफ्नो सङ्घर्षले गर्दाखेरि आज हामी सम्पूर्ण भारतको दलितहरूलाई उहाँले पार टार्नु भएको छ। अनि मेरो हरेक कुराहरूमा म भन्ने गर्थेँ है, उहाँले यस्तो पनि भन्नुभएको छ है, म जुन जग्गामा छु मेरो आउने भाइ पिँढीलाई यो जग्गामा देख्नु नपाओस् भन्ने उहाँले एउटा सङ्कल्प लिनुभएको थियो। त्यो सङ्कल्पलाई चाहिँ आज उहाँले पुरा गर्नुभयो र मैले धेरै जग्गा म भाषणहरू पनि गर्ने गर्छु। आज हामी यसरी खुलेर बोल्नु पाउने, यसरी खुलेर हेर्नु पाउने उहाँको कारणले हो। उहाँको एउटा सोचले, उहाँको एउटा सङ्घर्षले, उहाँको एउटा त्यो क्षमताले आज सारा भारतमा बस्ने दलितहरू आज राम्रो राम्रो जग्गाहरूमा पुग्नु भएको छ। यो चाहिँ सिधा भनौँ भनेदेखि अम्बेडकर साहबको एउटा देन हो र यसलाई चाहिँ म यसरी पनि लिन चाहन्छु है। अब यो संसारमा विभिन्न दूतहरू आए, यो संसारमा धर्मको दूतहरू आए, धर्म गुरुहरू आए, तर हामी चाहिँ म चाहिँ के भन्छु भने बाबा साहब अम्बेडकर चाहिँ स्वयं ईश्वरले उहाँलाई चाहिँ यो दलित जातिहरूलाई, यो जो चाहिँ उत्पीडनमा भोगेका जो व्यक्तिहरू छन्, यसलाई चाहिँ तिमीले पार तार भनेर चाहिँ उहाँलाई त्यही जातिभित्र जन्माएको हो। किनभनेदेखिको चाहिँ उहाँलाई त्यो जातिमा जन्माएपछि त्यो आफ्नो पीडा त आफैलाई थाहा हुन्छ र कसरी सङ्घर्ष गर्नुपर्ने, कुन हिसाबले चाहिँ आफ्नो जातिलाई माथि ल्याउनु पर्ने त्यो काम उहाँले गर्नुभयो। तर त्यो काम चाहिँ सजिलो थिएन होइन, सजिलो थिएन। उहाँलाई एउटा दिव्य शक्ति जस्तो तपाईँको उहाँलाई एउटा पढ्ने एउटा शक्ति उहाँको प्रदान भयो। त्यो पढाइअनुसार चाहिँ उहाँले होइन मेरो जातिलाई माथि ल्याउँछु भनेर उहाँले PhDहरू गर्नुभयो होइन, विभिन्न सेक्टरमा उहाँले अब्बल दर्जामा उहाँले पढ्नुभयो। तर त्यो चाहिँ के भनेदेखि एउटा पार्टिकुलरली हेर्ने भनेदेखिको चाहिँ भारतवर्षमा दलित जातिको स्थिति भनेको त उहाँभन्दा अगाडि पनि दलितहरू थिए होइन। त्यो पीडाहरू त्यो टाइमहरूमा हाम्रो मान्छेहरूले लुगा लाउन नपाउने, हाम्रो मान्छेहरूले सँगै बसेर पानी थाप्नु नपाउने, हाम्रो मान्छेले मन्दिरमा गएर पूजा गर्न नपाउने, हाम्रो मान्छेहरूले कुनै पण्डित पनि बाटोमा आउँदैछ भने बाटो मुनि बस्नुपर्ने, त्यस्ता खालका कुसंस्कारहरू थिए। त्यो कुसंस्कारहरूलाई चाहिँ उहाँले मेटाउनु भयो।
अनि म चाहिँ के भन्छु भने आज संसारमा भगवानहरू आए होइन, जस्तो अब हिन्दुजममा पनि भगवान छन्, क्रिस्चियनमा छन्, तपाईँको मुस्लिममा छन्, तपाईँको बुद्धिस्टमा छन्, तर हाम्रो दलितको लागि चाहिँ उहाँ नै हाम्रो लागि भगवान हो। किनभनेदेखि चाहिँ उहाँले स्वर्गको बाटो होइन, यहीँ बसेर सङ्घर्ष गर भनेर उहाँले सिकाउनु भयो। भोलि स्वर्गमा गएर त कसले के देखेछ, कसैले के थाहा छैन, तर पाउनुपर्ने सुविधा, पाउनुपर्ने अधिकार, पाउनुपर्ने हक भनेको चाहिँ संसारमा हो। अनि म चाहिँ के भन्छु नि, यो मर्तेलोक हो, सबै कुरो मर्तेलोकमै हुनुपर्छ। यहाँ कुनै पनि चिज जीवित छैन, तर जीवित जति दिनसम्म बसौँ आफ्नो जिन्दगी जिउन पाउनुपर्छ, आफू चाहिँ समाजमा शिर खडा गरेर हिँड्न पाउनुपर्छ। यदि बाबा साहब अम्बेडकर चाहिँ त्यो टाइममा जन्मेर आफ्नो सङ्घर्षलाई चाहिँ उहाँले आफ्नो राजनीतिक जीवनै चलाएको भए, उहाँले आफ्नो त्यो जीवनलाई चाहिँ होइन म मेरो जातिलाई माथि ल्याउँछु भन्ने सोच नल्याएको भए आज पनि हाम्रो स्थिति त्यही हुन्थ्यो। उहाँले आफ्नो त्यत्रो राम्रो पढेर आएर कुनै एउटा सरकारी जबमा लागिदिएको भए आज हाम्रो स्थिति भनेको चाहिँ गम्भीर हुने थियो। तर उहाँले त्यो बाटोलाई छोडेर, त्यो बाटोलाई जुन चाहिँ आफ्नो व्यवसायलाई म गर्दिनँ, म नोकरी गर्दिनँ, आज म मेरो मान्छेको लागि, हाम्रो जातिको लागि, हामीलाई हेपेको यसको लागि म सङ्घर्ष गर्छु भनेर चाहिँ उहाँले यो कुरालाई उहाँले अगाडि राख्नुभयो। आज हेर्नुहोस् इन्डियाको भारतको सन्दर्भमा हेर्नु भनेदेखि हाम्रो मान्छेहरू तपाईँको विभिन्न ठाउँमा हुनुहुन्छ, एमपी हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, हाम्रो मान्छेले ठुल्ठुलो साम्राज्यहरूलाई चलाएर बसिरहेका छन्। तर यो चाहिँ सरासर तपाईँको बाबा साहब अम्बेडकरको देन हो। अच्छा, र हजुरको कुरालाई एकछिन रोक्दै भए पनि हाम्रो प्रिन्सिपल महोदयबाट जानकारी लिन चाहन्छु। यहाँले गर्नुभयो एउटा महत्त्वपूर्ण कुरा, किनकि एउटा 3 तक समयको भारतको दलित वर्गको अवस्था जसभित्र डाक्टर बी आर अम्बेडकर साहब आफै पनि पर्नुहुन्थ्यो र ती कष्ट वेदनाहरू उहाँले भोग्नुभयो, जातिगत हिसाबले उहाँले भोग्नु भएको, ती रूढिवादहरूलाई उहाँले भोग्नुभयो र पछि गएर स्वाधीन भारतपछि संविधान उहाँले आफै तयार गर्ने अवसर पाउनुभयो। किनभने हाम्रो ड्राफ्टिङ कमिटीको चेयरम्यान उहाँ स्वयं बन्नुभएको थियो र भारतको संविधान तयार गर्नुभयो। त्यहाँ पुग्नुभन्दा अगाडि बी आर अम्बेडकरको जीवनलाई हजुरले कस्तो पाउनु भएको छ? डाक्टर बी आर अम्बेडकर एउटा बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो एन्ड हामी भन्छौँ मल्टिफेसेटेड पर्सनालिटी। एकदम विद्वान, एक धारामा विद्वान हुनुहुन्थ्यो, एक धारामा एउटा ज्युरिस्ट हुनुहुन्थ्यो, इकोनोमिस्ट हुनुहुन्थ्यो, पोलिटिकल रिफर्मर हुनुहुन्थ्यो। तर त्यस्तै मान्छे पाउनु साह्रो छ। अब सबै फिल्डमा ऊ चाहिँ अव्वल दर्जामा जानुभएको छ। एजुकेसनमा त्यतिकै ऊ प्रभावशाली हुनुहुन्थ्यो। त्यस्तो तपाईँमा ज्युरिस्टमा पनि अब जज मान्छे एन्ड ल यो प्रावधान गर्नेमा पनि 1 नम्बर हुनुहुन्थ्यो एन्ड देशको अवस्थाको बारेमा पुरा ज्ञान थियो, अर्थशास्त्रको पनि ज्ञान थियो एन्ड देशको कन्टेम्परेरी कन्डिसन्स त्यति बेलाको पुरा ज्ञान थियो। एन्ड मैले त भन्छु डाक्टर अम्बेडकर भन्दा राम्रो मान्छे कोही थिएन त्यति बेलाको जसले हाम्रो कन्स्टिट्युसन बनाउनेमा समक्ष थियो। यदि उहाँ हुनु थियो भनेदेखि भारतको संविधानको अवस्था के हुन्थ्यो होला त? त्यही त अब त्यो त अब सोच्नु पनि अप्ठ्यारो हुन्छ। त्यो त इट्स भेरी डिफिकल्ट टु इमेजिन, त्यो त इमेजिन गर्नु पनि अप्ठ्यारो। अब डाक्टर बाबा साहेब अम्बेडकर बाहेक मैले कसैले देखेको छुइनँ जसले संविधान यो गर्नु सक्नुहुन्छ, ड्राफ्टिङ गर्नु सक्नुहुन्छ। किनभने इन्डियन संविधान भनेको एउटा ठुलो कुरा हो। इन्डियन संविधानको चाहिँ एउटा यो चाहिँ लङ्गेस्ट रिटेन कन्स्टिट्युन्सी हो। अब तपाईँले हेर्नुहुन्छ उसको चाहिँ कुनै कन्स्टिट्युन्सी हेर्नुहोस्, तपाईँ ब्रिटिसको कन्स्टिट्युन्सी हेर्नुहोस्, तपाईँ आयरल्यान्डको कन्स्टिट्युन्सी हेर्नुहोस्, तपाईँ युएसएको कन्स्टिट्युन्सी हेर्नुहोस्, सबभन्दा ठुलो कन्स्टिट्युन्सी चाहिँ हाम्रो भारतकै हो। त्यो लेख्ने एन्ड देशको अवस्था सोचेर त्यसकोमा यो गर्ने, इम्प्लिमेन्ट गर्ने डाक्टर बी राव अम्बेडकर बाहेक कोही हुने थिएन त्यति बेलाको सन्दर्भमा। अच्छा, बडा ज्ञानवर्धक हजुरबाट जानकारी हामीलाई पस्किदिनु भयो अघि। र उहाँले जीवनभरिमा हजुरले भन्नुभयो एउटा दलित वर्गको उहाँ व्यक्ति भएकोले गर्दा र हाम्रो भारतभित्र जुन प्रकारको एउटा जातिवाद रूढिवादको स्थितिहरूलाई उहाँले हटाउनका लागि त एउटा महान योगदान उहाँले दिनुभयो अघि। आफैले महसुस गरेर, आफैले त्यो कुरालाई समाधान गरेर उहाँ अगाडि बढ्नुभयो भने यसदेखि अतिरिक्त अन्य क्षेत्रमा उहाँले दिनुभएका योगदानहरू के पाउनुहुन्छ? अन्य क्षेत्रहरूमा पनि अब तपाईँको जस्तै अब मैले के रिफर्म गर्नुभयो या के फाउन्डरको रूपमा उहाँलाई चिन्हित हुनुहुन्छ? उहाँले धेरै उहाँले दिनुभएको छ। जस्तो अहिले आरबिआई होइन, रिजर्भ ब्याङ्क अफ इन्डिया, उहाँले नै त्यसलाई गठन गरेको हो।
तपाईँको अहिले अब हामी भन्ने गर्छौँ है, हामी यो सेलुकासको एउटा कोट बनिएको छ इलेक्ट्रिसिटी एक्टको, उहाँले त्यसलाई गर्नुभएको। अर्को कुरा चाहिँ के छ भने उहाँमा एउटा यस्तो शक्ति थियो जसमा चाहिँ त्यो शक्ति चाहिँ हरेक व्यक्तिकोमा थिएन। हरेक ठाउँमा अघि यहाँ सरले भने जस्तै उहाँ अब्बल दर्जामा आउनुहुन्थ्यो। हरेक चिजलाई उहाँले आफ्नो अन्याय भयो भने पनि अरू हाम्रो मान्छेले अन्याय नहोस् भन्ने व्यक्तिमा पर्नुहुन्थ्यो होइन। जस्तो अब यसमा पनि तपाईँको हामीले हेर्न पाउँछौँ, कतिवटा पढ्न पनि पाउँछौँ, यसमा उहाँले पनि धेरै यस्तो सङ्घर्ष गरेको छ जसमा चाहिँ उहाँलाई पनि थिचेर राख्ने नै होइन। इभन यति योसम्म छ उहाँ पढेर आएर पनि उहाँले भारतवर्षमा त्यो रिफर्म ल्याउनलाई उहाँले आफ्नो ज्यानसम्म गुमाउनु पर्यो होइन। आफूले समयसम्म आफूले भनेकोसम्म उहाँले बाँच्न पाउनु भएन, किनभनेदेखि त्यो टाइममा आफूले रात दिन सङ्घर्ष गर्नुपर्ने, आफू बिमार हुनुभयो होइन। बिमार भइसकेपछि आफ्नो त्यो टाइममा उहाँ त्यो समयसम्म उहाँले बाँच्न सक्नु भएन। सायद उहाँको टाइमभरिसम्म निकै लामो बाँचे अझै राम्रो काम गर्नुहुन्थ्यो होला, अझै भारतलाई अझै राम्रो तपाईँको बनाएर जानुहुन्थ्यो होला। अब अरूमा हामीले देख्छौँ, जस्तो अब हामी भारतवर्षमा छौँ, भारतवर्षमा पनि हामी एउटा नेपाली जातिभित्र पर्ने होइन, पहाडी गोर्खालीभित्र पर्ने हामी एउटा तिनवटा जातिको जुन चाहिँ एउटा अस्तित्व छ यो पनि उहाँले समेट्नु भएको छ। अच्छा, किनभनेदेखि चाहिँ हामी भारतमा बस्ने पहाडी भेगका नेपाली वासीहरू होइन, गोर्खालीहरूमा पनि तपाईँको हाम्रो पुर्खाहरूले बहुत डरलाग्दो चिजहरू झेलेको छ यसमा। र उहाँ जब भारतको सन्दर्भमा हेर्दाखेरि चाहिँ त्योभन्दा अगाडि अब सिक्किमको आफ्नै एउटा छुट्टै एउटा के अरे देश भएकोले गर्दा 1975 यता अनि 78 यता मात्रै यो कानुनहरू यहाँ लागू भयो। अच्छा, त्योभन्दा अगाडिकोमा पनि हाम्रो मान्छेले यहाँ सङ्घर्ष गरेको छ, हाम्रो सिक्किमको मान्छेले पनि सङ्घर्ष गरेको छ। जतिखेर चाहिँ राजाको टाइममा जुन टाइममा चाहिँ हाम्रो मान्छेलाई पनि तपाईँले सुन्नुभएको होला कुनै भाषणहरूमा कुनै नेताहरूले यसरी भन्नुभएको छ, सेड्युल कास्टलाई चाहिँ बाटोमुनि पसेर जदौ गर्नुपर्ने थियो। तर जब यो कानुन लागू भयो त्यहाँदेखि हाम्रो मान्छेले सास फेर्न पाएको छ, किनभनेदेखि त्यो कानुन लागू भइसकेपछि चाहिँ उहाँले हाम्रो मान्छेप्रति हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुनु पर्यो। तर पनि अहिलेसम्म पनि कतिवटा जग्गामा हामीले यस्तो पाउँछौँ जसमा चाहिँ हामी चाहिँ सायदै अर्कै ठाउँबाट आएको जस्तो नि, हामीलाई त अर्कै नजरले हेर्ने तरिकाको महानुभावहरू हामी भेट्छौँ, देख्छौँ, त्यस्तो मानसिकता भएको हामी देख्छौँ। तर त्यो भित्र पनि यो कानुनले बाँधिएको छ, यो संविधानले बाँधेकोले गर्दाखेरि उहाँहरूले त्यो मनपरी गर्न पाएको छैन। अब हामी सिक्किमवासीको कुरा, सिक्किमभित्रको सन्दर्भमा हेर्ने भने हाम्रो पूर्वजहरूले बहुत काम गर्नुभएको छ यसमा। यो हाम्रो पूर्वजहरूले जस्तो अब होइन फर्स्ट काउन्सिलर हाम्रो यहाँ टेकवीर खाती हुनुभयो है, त्यहाँदेखि पूर्णबहादुर खातीहरू हुनुभयो, त्यहाँदेखि भैरबहादुर लामिछानेहरू हुनुभयो। उहाँहरूले पनि हाम्रो यति राम्रो हामीलाई समेटेर लानु भएको छ, किनभनेदेखि आफ्नो मैले अघि पनि भने आफ्नो जग्गाको आफ्नो कानुन प्रावधानभित्र। तर अब भारतको सन्दर्भमा हेर्ने भनेदेखि उहाँ दलित भनिन्छ, यहाँ सेड्युल कास्ट भनिन्छ। तर सेड्युल कास्ट चाहिँ 1978देखि मात्रै सेड्युल कास्ट भएको होइन। तर राजाको पालामा चाहिँ सिक्किमे कामी दामे सार्की भनेर चाहिँ त्यसरी एउटा अङ्कीकृत गरेको थियो र हामीलाई त्यो टाइममा पनि एकदमै सुरक्षित राखेको थियो। त्यसले गर्दाखेरि चाहिँ आज अम्बेडकर साहबले जुन दलितमाथि सेड्युल कास्टमाथि जुन योगदान निभाउनु भएको छ कुनै दूतहरूले पनि निभाउँदैन। अच्छा, खुबै राम्रो हजुरको कुरा। र प्रिन्सिपल सरबाट फेरि अर्को कुरा कि जस्तो देशको अघि हजुरले भन्नुभयो नि बिआर अम्बेडकर सायदै नहुनु थियो भने भारतको संविधान यति मजबुत संविधान हुने थिएन भन्ने कुरा हजुरले गर्नुभयो नि। र साँच्चै नै उहाँ एक अति नै विद्वान व्यक्तित्व, हरेक क्षेत्रमा उहाँको ज्ञान थियो, चाहे विज्ञानको क्षेत्रमा होस्, चाहे अर्थशास्त्रको क्षेत्रमा होस्, चाहे इकोनोमीमा होस्, हरेक क्षेत्रको ज्ञान उहाँकोमा थियो। र नै देशको पहिलो कानुन मन्त्री पनि उहाँलाई बनाइयो। हाम्रो भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको नेतृत्वमा गठित सरकारको पहिलो देशको प्रधानमन्त्री, स्वाधीन भारतको पश्चातको पहिलो हाम्रो ल मिनिस्टर भनेको उहाँ हुनुहुन्थ्यो। हजुर, त ल मिनिस्टरको निगरानीमा धेरै प्रकारका नियम कानुन र सिद्धान्तहरू तयार गर्नुपर्ने उहाँको जिम्मेवारीमा रहन्थ्यो भनेदेखि स्वाधीन भारत पश्चात जुन संविधान तयार गरेको क्षेत्रमा उहाँका योगदानहरू कस्तो पाउनुहुन्छ? खासमा चाहिँ त्यसको अगाडि पनि म अलिकति भन्न चाहन्छु। जति बेला ड्राफ्ट कमिटीको चेयरम्यान हुनुभयो स्वाधीन भारतको, त्यसको अगाडि पनि ऊ चाहिँ एउटा यसमा हुनुहुन्थ्यो, लेबर मिनिस्टर हुनुहुन्थ्यो। अच्छा, एक्जिक्युटिभ काउन्सिलमा भाइस रायको, त्यति बेलाको भाइस राय जो हुनुहुन्थ्यो उहाँको मिनिस्ट्रीमा पनि लेबर मिनिस्टर हुनुहुन्थ्यो।
त्यहाँबाट पुरा ज्ञान पाउनु भएको थियो एन्ड त्यो कामहरू एकदमै युज गर्नुभयो। हाम्रो जति बेला ड्राफ्टिङ कमिसन भयो त्यसको पहिलो चेयरम्यान भएर कानुन मन्त्री, देशको फर्स्ट कानुन मन्त्री हुनुभयो। त्यो संविधान भनेको यस्तो हो, देश चलाउनेको एउटा नियम। हाम्रो अब हेर्नुहोस्, त्यति बेला हामी भर्खर स्वाधीनता पाएको थियो, त्यति बेला हामीलाई थाहै थिएन देश कसरी चलाउने। एन्ड त्यति बेला डाक्टर बिआर अम्बेडकर अगाडि आएर देशको यस्तो चलाउनु पर्छ भनेर जुन चाहिँ हामीलाई कन्स्टिट्युसन दियो, त्यो चाहिँ एकदमै त्यति बेलाको म त भन्छु एकदम इम्पोर्टेन्ट काम हो। एन्ड त्यसमा जुन चाहिँ ड्राफ्टिङ कमिसनको जति बेला ऊ चेयरम्यान भएर जुन हाम्रो इन्डियन कन्स्टिट्युसन ड्राफ्टिङ भयो, ऊ चाहिँ के गर्नुभयो, अमेरिकाको कन्स्टिट्युसन पढ्नुभयो, आयरल्यान्डको कन्स्टिट्युसन पढ्नुभयो, ब्रिटिसको कन्स्टिट्युसन पढ्नुभयो। सबैबाट जुन चाहिँ राम्रो कुराहरू छ, राष्ट्रको हितमा छ, राष्ट्रको हितमा जुन चाहिँ छ त्यो कुराहरू ल्याएर इन्डियन कन्स्टिट्युसनमा त्यो चाहिँ सामेल गर्नुभयो। नम्बर 1। नम्बर 2 चाहिँ देश कसरी राम्रो पाराले चलिन्छ, हाम्रो इन्डियन सिटिजन्सहरू जुन छ यिनीहरूको कर्तव्य के हो, ड्युटिजहरू के हो, फन्डामेन्टल राइट्सहरू के हो। फन्डामेन्टल राइट्स भनेको आज जुन चाहिँ हामीले कुरा गर्न पाउँछौँ, अब जुन चाहिँ कुरा ठिकै हो यो चाहिँ ठिकै कुरा हो, यो चाहिँ गलत कुरा हो, यो चाहिँ मेरो राइट्स हो, यो चाहिँ मेरो अधिकार हो, यो चाहिँ मेरो ड्युटिज हो, त्यो कुराहरू हाम्रो फन्डामेन्टल राइट्समा दिएको छ मजाले। आजकलका नानीहरू, सानो सानो नानीहरू पनि भन्नु पाउँछ यो चाहिँ मेरो अधिकारको क्षेत्रमा पर्छ। त्यो जुन चाहिँ अधिकारको एहसास दिलाउने डाक्टर बिआर अम्बेडकर नै हो। एन्ड इन्डियन कन्स्टिट्युसन यस्तो राम्रो छ, सबैले वर्ल्डको जतिवटा लिडर छ सबैले सराहना गर्नुभएछ, यो चाहिँ वान अफ द बेस्ट कन्स्टिट्युसन्स इन द वर्ल्ड। एन्ड डाक्टर बिआर अम्बेडकरलाई यसलाई धेरै परिश्रम गर्नु परेको छ, राति। एन्ड त्यति बेलाको पनि अरू एउटा ट्रेजेडी के भएको छ, त्यति बेला डाक्टर बिआर अम्बेडकरको मिसेस पनि खस्नु भएको थियो। त्यो त एकदम यङ एजमा खस्नु भएको थियो। एन्ड कुन पाराले वो कन्स्टिट्युसन बनाएछ त्यो सबैलाई थाहा छ। अब हामी यदि डाक्टर बिआर अम्बेडकरको जीवनी पढ्यो, हामी यिनीहरूको बायोग्राफी यदि हामीले पढ्छौँ, त्यति बेला हामीलाई याद हुन्छ त्यो कुन पाराले वो कन्स्टिट्युसन बनाएको छ। एन्ड सबैको हितमा राखेछ, कसैलाई छुटाउनु भएको छैन। जस्तो दलितलाई अब जुन चाहिँ जाति थियो, जुन चाहिँ सुरक्षा र आरक्षण एकदम जति दिनुपर्ने, एन्ड दलितहरूलाई पुरा दे आर अप्रेस्ड सोसाइटी थियो। पहिलाको जुन चाहिँ हायर कास्ट थियो पुरा अत्याचार गरेको, त्यो चाहिँ डाक्टर बिआर अम्बेडकर महसुस गरेको, किनभने ऊ आफै पनि दलित समाजको हुनुहुन्थ्यो। एन्ड त्यसको लागि ऊ चाहिँ बुझ्नु सक्यो। एन्ड त्यो कुराहरू जुन चाहिँ अब अनुभव गरेको कुराहरू कन्स्टिट्युसनमा दिएको हुनुहुन्छ। स्टेट डाइरेक्टिभ प्रिन्सिपल्समा पनि स्टेटको चाहिँ के अधिकार छ, अब यो स्टेटसँग त्यो स्टेटको कोअर्डिनेसन कसरी हुन्छ। हामी इन्डियाको सन्दर्भमा हेर्दाखेरि प्रत्येक स्टेटमा कुन पाराले स्टेटलाई अधिकार छ, ड्युटी छ, रेस्पोन्सिबिलिटी छ, त्यो कुराहरू पनि हाम्रो कन्स्टिट्युसनमा पाइन्छ। इन्डियन कन्स्टिट्युसन्स एउटा बाइबल और एउटा हाम्रो गीता जस्तो हो इन्डियाको सन्दर्भमा। देश कसरी चलाउने, राम्रो पाराले चलाउने, देशलाई कसरी अगाडि बढाउने, देशको सबै मानिसहरूलाई कसरी सेम लेभलमा हेर्ने, त्यो कुराहरू कन्स्टिट्युसनमा छ। त त्यसको लागि डाक्टर बिआर अम्बेडकरको जुन चाहिँ अवदान छ त्यो चाहिँ अव्वल दर्जाको छ। अच्छा, जस्तो सेवाजी एउटा कुरा गरौँ कि अम्बेडकरले देश स्वाधीन हुनुभन्दा अगाडि जुन उहाँको इतिहासलाई पढ्नु हो भने उहाँले धेरै प्रकारका आन्दोलनहरू गर्नुभएको छ, धेरै प्रकारका विषयमा सङ्घर्ष गर्नुभएको छ। एउटा त दलित वर्गलाई अन्याय भयो भनेर उहाँले त्यसको लागि आन्दोलन गर्नुभएको छ। तर जो मान्छे अशिक्षित छ, अघि उसले शिक्षा पाउनुपर्छ, भारतको नागरिक अशिक्षित हुनु हुँदैन भनेर रात्रि पाठशाला समेत उहाँले खोल्नु भएको छ, राति गएर अरूलाई पढाउनु भएको छ। त्यसको लागि कुनै सङ्गठनहरू पनि उहाँले स्थापित गर्नुभएको छ र उहाँको लागि केही अर्थ आर्जनका व्यवस्थाहरू पनि उहाँले मिलाउनु भएको इतिहास हामीले पढेका छौँ। सँगसँगै उहाँले
यस्ता प्रकारको एउटा पार्टीहरू पनि गठन गर्नुभएको छ जसमा उहाँहरूले कुनै पनि विधानसभा चुनावमा समेत उहाँ लडेर आफ्नो पार्टीलाई विजय गराउनसम्म पनि उहाँले धेरै सहयोग प्रदान गर्नुभएको छ र पछि गएर उहाँ देशको ल मिनिस्टर जो हामी सरसँग चर्चा गर्दैछौँ ल मिनिस्टर भनेर धेरै काम गर्नुभयो, ड्राफ्टिङ कमिटीको चेयरम्यान भनेर देशको संविधान तयार गर्नुभयो र प्रत्येक एउटा दृष्टिकोण हुन्छ नि अघि जीवनमा र उहाँले जुन देशप्रति देख्नुभएको दृष्टिकोण एउटा राष्ट्र निर्माणको लागि उहाँको जुन एउटा स्वच्छ दृष्टिकोण थियो नि, आज तपाईँले कस्तो पाउनुहुन्छ भारतलाई? आज हामीले हेर्ने भारत भनेको त एकदमै राम्रो देखिरहेको छौँ हामीले, हाम्रो टाइमको होइन, एकदमै राम्रो देखेको छौँ। जसमा चाहिँ उहाँले जुन चाहिँ तरिकाको सङ्घर्षहरू गर्नुभयो, जुन तरिकाको सङ्घर्ष गर्दा आज भारतको दलितलाई मात्रै नभएर भारतको हरेक व्यक्तिको लागि अघि सरले भने जस्तो उहाँले यसरी समेट्नु भएको छ, कसैलाई पनि मार्क नपर्ने तरिकाले उहाँले यसरी समेट्नु भएको छ। तपाईँको किरा फट्याङ्ग्रादेखि लिएर गएको भगवानसम्म उहाँले समेट्नु भएको छ भनेपछि उहाँकोमा एउटा यस्तो ज्ञान भएको मान्छे। त्यसले गर्दाखेरि भारतमा तपाईँको सेड्युल कास्टको पार्टीहरू छ होइन, सेड्युल कास्ट लिगहरू छ, पार्टीहरू खोलिएको छ। उहाँले राति गएर आफ्नो समुदायमा जो गरिब छ, जो चाहिँ पढ्न नसक्ने, जसलाई चाहिँ पढ्ने इच्छा भएको छ, उहाँले आफै गएर राति गएर पढाउनु भएको छ। त्यो इतिहासले हामीले पाउने गर्छौँ। तर अब त्यसरी बाबासाहेब अम्बेडकरले जुन तरिकाले चाहिँ हाम्रो भारतलाई उहाँले भारतमा उहाँले जुन तरिकाको सङ्घर्ष गर्नुभयो, तर त्यो समय र यो समय मिल्दैन अहिले। त्यो समय भनेको एउटा ठाउँदेखि अर्को ठाउँ चिठी पुग्नलाई 1 हप्ता लाग्थ्यो भने त्यो 1 हप्ता लाग्ने टाइममा चाहिँ उहाँले कति काम गर्नु पर्थ्यो होला। तर अहिले त 1 सेकेन्डभित्र उहाँ अर्का काम पुगिजान्छ भनेपछि त्यो समयको सङ्घर्ष र अहिलेको सङ्घर्ष मिल्दैन। तर उहाँले जुन तरिकाले काम गर्नुभयो, आज त मैले अघि पनि भने आज हाम्रो मान्छेहरूले, भारतमा बस्ने मान्छेहरूले हरेक ठाउँमा आनन्दको जिन्दगी बिताइरहेछ। हुन त सानो कुराहरू के भइ नै रहन्छ, ठुलो देशमा सानो कुरा त भइ नै रहन्छ। तर पनि जुन देखिँदैछ अब अहिले पनि तपाईँ कतिवटा जग्गामा होइन, कोही ठाउँमा हाम्रो मान्छे मारिन्छ, कोही ठाउँ तपाईँको यस्तो घटनाहरू हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँको गाउँले नै गएर त्यसलाई छोप्ने मेलहरू पनि भएको छ। गाउँकै मान्छेले गएर त्यसलाई हाम्रोमा यस्तो भएको छैन। तर त्यो चिजहरू हामी प्रष्ट तपाईँको मिडियामा देख्न पाउँछौँ। भनेपछि अझै पनि दलितले हेर्ने दृष्टिकोण भनेको चाहिँ मान्छेकोमा मेन्टालिटी त्यो छ। जस्तो अब हाम्रो नेपाली जातिभित्र हामी गोर्खे जातिभित्र हामी पर्छौँ होइन, हामीलाई तल्लो जाति भनेर चिनिन्छ होइन, हामीलाई चाहिँ कामको आधारमा तल बनाएको भनेर चाहिँ त्यसरी हामीलाई विभाजन गरेको छ। तर त्यो विभाजन यसरी गरियो जसमा चाहिँ तपाईँको तिमीहरू चाहिँ कामको कारणले तल भयो। तर हामी एउटा प्रश्न गर्छौँ, ल हामीलाई कामको आधारले त तल्लो जाति, अन्य जातिलाई चाहिँ कुन आधारले चाहिँ माथिल्लो जाति बनाएको थियो? के काम गरेर चाहिँ उहाँ चाहिँ माथिल्लो जातिको भए? कुन कामको आधारमा? एउटा यस्तो आधार देखाउनु पर्यो जसमा चाहिँ हामी चाहिँ यो कामको आधारले चाहिँ यहाँ छौँ, हामी चाहिँ तपाईँहरूलाई शोषण गर्न आएको भने जस्तो टाइपको नि। तर त्यो चिजहरूलाई पनि आज हेर्नुहोस्, एउटा उच्च जाति, ठुलो जाति, सानो जाति भन्ने एउटा यो प्रथा छ। यो प्रथा चाहिँ अब हामी सङ्घर्ष गरिरहेको छौँ यसमा। अझै पनि हामी सङ्घर्ष, हाम्रो मान्छेले तपाईँको अहिले पनि इन्टरकास्ट म्यारेज गऱ्यो भने हाम्रो मान्छेलाई एक्सेप्ट गर्दैन, भएको छैन। म सङ्गठनमा आएर पनि यस्ता कुराहरू हामीले गरेका छौँ होइन। सङ्गठनले, म आफै सङ्गठनमा छु अनि हाम्रो एउटा सङ्गठनमा एउटा टिम छ। सङ्गठनले यस्तो काम गर्दछ जसमा चाहिँ तपाईँको यति बेसी चाहिँ यो विषयमा हामी काम गर्दैछौँ। सङ्गठनले हरेक ठाउँमा काम गर्दछ किनभनेदेखि हाम्रो मान्छे कहीँ पनि अपर नपरोस्, हाम्रो मान्छेले कहीँ पनि अन्याय नहोस्, हाम्रो मान्छेलाई कहीँ पनि दुःख नहोस्, हरेक कुरामा। त्यसले गर्दा सङ्गठनले बाबासाहेब अम्बेडकरको विषयमा, बाबासाहेब अम्बेडकरले देखाएको बाटोमा हामी हिँड्दैछौँ। सङ्गठित रहनु भनेको सबभन्दा ठुलो कुरा हो होइन। र हजुरको कुरालाई एकछिन रोकेर प्रिन्सिपल सरबाट फेरि कुरा गरौँ। हजुर अघि भन्नुभयो नि, जस्तो हाम्रो भारतको संविधानमा कोही कसैमाथि अलिकति 1 आँच पनि तलमाथि नहुने हिसाबको संविधान बनाएको कुरा हजुरले गर्नुभयो। हाम्रो देशको उच्च न्यायालय छन्, सर्वोच्च न्यायालयहरू छन्, त्यसमा पनि तिनै संविधानहरू लागू हुन्छन् होइन। र आज त डिरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीको कुरा गर्छौँ हामी, फन्डामेन्टल्सको राइट्स, फन्डामेन्टल ड्युटिजको कुराहरू गर्छन् होइन। र ती सबैलाई मानिसले नै अपनाउनु पर्ने हुन्छ र कसलाई अन्याय भइराखेको छ, कसलाई न्याय दिनुपर्ने हो, त्यो सबैको संविधानको व्यवस्थापन आज पनि छ। र आजको युगमा आइपुग्दाखेरि BR अम्बेडकरले बनाएको जुन एउटा संविधान अथवा ड्राफ्टिङ कमिटीको चेयरम्यानको नेतृत्वमा बनिएको जुन संविधान छ, आजको परिप्रेक्ष्यमा, आजको विकसित युगमा आएर आजको सन्दर्भमा अझै पनि सान्दर्भिक पाइन्छ कि यसमा अझै यसलाई एमेन्डमेन्टको दृष्टिकोणले तपाईँ हेर्नुहुन्छ?
हजुर त्यो त सन्दर्भिक छ तर पनि कतिपय कुराहरूमा अहिले पनि एमेन्डमेन्ट गर्नै पर्छ अनि त्यो भइरहेको छ पनि पक्का किनभने बिआर अम्बेडकर सरले जुन चाहिँ संविधान बनाएको थियो त्यो 1950 मा बनाउनु भएको थियो जनवरी 26 मा त्यसपछि आज देश 70 इयर्स चाहिँ भइसकेछ त्यसमा पनि आजको यो हेर्दाखेरि त्यो चल्दैछ मोरलेस अब जुन संविधानले बनाएछ हाम्रो डाक्टर बिआर अम्बेडकर त्यही पाराले अहिले पनि चल्दैछ तर कतिपय कुरामा एमेन्डमेन्ट जुन चाहिँ हुनेछ त्यो हुने रहेछ पनि किनभने हाम्रो जुन चाहिँ सुप्रिम कोर्ट छ उसलाई हामी वाचडग भन्छौँ देशको कुनै प्रकारको प्रब्लममा आजकल तपाईले देख्नुहुन्छ अलिकति हाम्रो जुन चाहिँ पोलिटिकल को स्तर भन्नुस् कि सोसियल स्तर भन्नुस् त्यसमा जहाँ अलिकति उच नीच हुन्छ त्यसमा चाहिँ सुप्रिम कोर्टको एकदमै एउटा यसमा एउटा यो हुन्छ कमेन्ट हुन्छ कि यो चाहिँ गलत भयो यो चाहिँ हुने थिएन त्यसमा चाहिँ सुप्रिम कोर्ट अहिले पनि डाक्टर बिआर अम्बेडकरको जुन चाहिँ कन्स्टिट्युन्सी छ त्यही डाइरेक्टिभमा काम गर्दैछ एन्ड एमेन्डमेन्ट पनि हुने रहेछ तो त्यस्तोमा बेसी चाहिँ चेन्ज गर्नु परेन तर पनि सिचुएसन्सलाई हेरेर जुन चाहिँ हाम्रो प्रब्लम एरियाहरू छ कि हामी भनौँ ग्रे एरियाजहरू छ त्यसमा अहिले पनि त्यो प्रासङ्गिक हुन्छ कि अलिकति एमेन्डमेन्ट चाहिँ हुनै पर्छ हजुर र अन्तमा हजुरबाट जानकारी लिउँ तपाईले अघिदेखि जुन प्रसङ्गलाई जोड्दै हुनुहुन्छ कि हामी जुन बिफोर इन्डिपेन्डेन्स र आफ्टर इन्डिपेन्डेन्सको कुराहरूमा पनि हामी जोड्दैछौँ सिक्किमलाई पनि जोड्दैछौँ र जति आरक्षणको व्यवस्थाहरू आज दिँदै आएको छ हरेक राज्यमा आरक्षणका व्यवस्थाहरू छन् हो कि र त्यो आरक्षणले हाम्रा जति पनि अनुसूचित जातिलाई जनजातिलाई भनौँ हो कि माथि उठ्नको लागि कतिको सहयोग प्रदान गरेको छ र अझ के अपेक्षा गर्नुहुन्छ जो चाहिँ अम्बेडकरको एउटा सपना पनि थियो अहिले जस्तो आरक्षणले हाम्रो मान्छेलाई हुन त अब आरक्षण स्टार्ट भएको सिक्किममा 42-43 वर्ष भयो होइन तर त्योभन्दा अगाडि पनि हाम्रो मान्छेहरूले आरक्षण बिना पनि त्यो जग्गामा पुग्नु भएको छ पक्का आफ्नो क्षमतामा त्यो जग्गामा पुग्नु भएको छ कति तपाईँको आरक्षण बिना पनि तपाईँको जब आरक्षण स्टार्ट भयो तर अब त्यो आरक्षणमा चाहिँ के भयो भनेदेखि हाम्रो मान्छेले आरक्षणमा आएपछि विधायक हुनु पाउनु भयो होइन विधायक हुनु पाउनु भयो काउन्सिलर्सहरू हुनु पाउनु भयो त्यहाँदेखि विभिन्न खालको आरक्षणहरूमा अध्ययन क्षेत्रमा विभिन्न सेक्टरमा सर्भिसतिर हुँदैछ तर अहिले के छ भनेदेखि अब अझै पनि हाम्रो मान्छेलाई आरक्षणको एकदमै जरुरी छ किन जरुरी छ भनेदेखि अहिले पनि तपाईँको हामी एउटा सभ्य समाजभित्र छौँ होइन सभ्य समाजभित्र छौँ तर सभ्य विचार छैन कसैको सभ्य विचार हुनु पर्यो सभ्य समाजमा भनेको त हामी एउटा मानिस जाति भएपछि त मानिस जाति भएर जस्तो बस्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ अहिले पनि हामीलाई आरक्षणको त्यति नै जरुरी छ किनभनेदेखि अब हाम्रो मान्छेहरूमा अहिले हेर्नुहोस् है कसैले हामीलाई भन्ने गर्छन् कम्ती पढ्ने बित्तिकै स्कुलहरूतिर हाम्रो टाइममा सुन्ने गर्थ्यौँ तिमीहरूले त आरक्षण पाइहाल्छ है भन्थ्यो क्या तर पनि अहिले पनि तपाईँको अनइम्प्लोइड धेरै बढेर गएको छ हाम्रो तर त्यसले गर्दा पनि हामीले त्यसरी काम गर्दैछौँ र अर्को कुरा चाहिँ अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनले धेरै अगाडि वर्षदेखि तपाईँको बाबा साहेब अम्बेडकरको जन्म जयन्ती मनाउँदै आइरहेको छ ओके र जब हामी 2014 मा हाम्रो सङ्गठनमा नयाँ एउटा टिम आयो र हाम्रो टिमले चाहिँ के गर्दैछौँ भनेदेखिको चाहिँ एसेम्ब्ली परिसरमा खदामाला गरिसकेपछि हामीले एउटा त्यसलाई बृहत रूपले अम्बेडकरको विषयमा हामीले प्रचार गर्दैछौँ हामी गाउँ गएर हामी प्रचार गर्दैछौँ किनभनेदेखि चाहिँ हाम्रो मान्छेलाई चाहिँ सक्षम बनाउनु पर्यो योग्यको बनाउनु पर्यो भनेदेखिको त हरेक कुराहरूलाई हामीले बताउनु पर्यो हुनसक्छ यहाँ आज हरेक आर्टिकल कुराहरू मैले गर्न होइन किनभनेदेखि मान्छेलाई सोझो कुरा राख्नु पर्यो मान्छेलाई सजिलो कुरा राख्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ एकदमै तपाईँहरूले बोलाउनु भयो हाम्रो अम्बेडकर साहबको उहाँको जन्मदिन हो र तपाईँहरू जति सक्दो पनि जति जहाँ हुनुहुन्छ तपाईँहरू एसेम्ब्ली परिसरमा आएर आफूले आफ्नो के अरे कन्स्टिट्युसन बनाउने एउटा निर्माता भनौँ मघि भने दूतलाई हामीले दर्शन गर्न पाऊँ हो कि त हजुरहरूसित आज हामी चर्चा गर्दै आज हाम्रो निर्धारित समय पुरा भइसकेको छ आदरणीय दर्शक महानुभाव हामीले हाम्रो देशको संविधान निर्माता डाक्टर बिआर अम्बेडकरको जन्मदिनको पावन उपलक्ष्यमा यो विशेष कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ र हाम्रो देशका यी महान विभूति जसको 6 दिसम्बर 1956 मा उहाँले देहत्याग गर्नुभयो तर उहाँले गर्नुभएका जुन अति नै अमृतमय कर्महरूलाई हामीले अहिले पनि स्वागत गरिरहेका छौँ यो
अमृत योग्य बनेको छ र यो जीवित राखेको छ र यस्ता महान विभूतिहरूको जन्म रहिरहोस् भन्ने कामनासितै हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छौँ। र आज हामीसित हुनुहुन्थ्यो डाक्टर डी पुरोहित, प्रिन्सिपल नरबहादुर भण्डारी कलेजबाट। यस्तै प्रकारले हामीसित शेखर सेवा, प्रेसिडेन्ट अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनबाट र हजुरहरूले समय दिनुभयो र मेरो पक्षबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।